र आजको सिरिज चाहिँ हाम्रो फाल्टे सिरिज छ, जसमा चाहिँ अलिकति एडभर्टाइज गरेको जस्तो छ। हाम्रो यो के काम हुँदैछ आज म हर्का अल्का देखाइरहँदैछु। सो आजको हाम्रो काममा चाहिँ नयाँ युनिट थपिएको छ, यहाँनिर एउटा मेसिन थपिएको छ जो मैले अस्ति देखाइसकेको छु। यहाँनिर हाम्रो कपको युनिट थपिएको छ, त्यसले गर्दाखेरि कपको अर्डर पनि आइसकेको छ। यहाँनिर हाम्रो दाजु जेठाले चाहिँ खिमाले चाहिँ सबै एरेन्ज गर्छ। जम्मा टोटल कतिवटा हो? तिन सौवटा कपको चाहिँ अर्डर आएकोले गर्दाखेरि चाहिँ हामीले ज्ञानेन्द्र कपहरू यो चाहिँ हामीले डाइरेक्ट कोलकाताबाट मगायौँ, किनकि सिलगढीबाट मगाउँदा महँगो पर्छ, कस्टमरहरूलाई पनि हामीले हेर्नुपर्छ भनेर हामीले दुई पैसा राखेर चाहिँ हामीले अलिकति उयो गरेको छौँ, सस्तो गरेको छौँ। त्यसले गर्दा कलकत्ताबाट मगाउँदा एकदम सस्तो पर्छ। त्यसले गर्दा 300 वटाको अर्डरमा चाहिँ हामीले चाहिँ 500 वटा जस्तो चाहिँ मगाएको छौँ अर्डरमा चाहिँ। अनि अर्डर उठाउनु हुने फेरि यहाँनिर अर्डर उठाउनु मान्छे चाहिँ यहाँ हुनुहुन्छ कि को फेरि भएर यहाँनिर अर्कै काम गरिरहनु भएको फेरि हो अर्डर उठाउनु काम गर्नु नि के भएको अर्कै काम गरिरहेको छ हो त्यस्तो छ यहाँनिर चाहिँ। यो चाहिँ मेरो अफिसपट्टि होइन है, तर मेरोपट्टि होइन, यो चाहिँ अर्कै युनिटपट्टि हो। यो युनिट चाहिँ मेरोपट्टि होइन, मेरो युनिटपट्टि अब अर्कै देखाइदिन्छु। अब जस्तै म अहिले थेसिसहरू पनि देखाउँदैछु है, उहाँ थेसिसको बहिनी आउनुहुँदैछ, यहाँनिर थेसिसहरू पनि हुन्छ। हेलो बहिनी, र भन्दा पनि यहाँनिर हाम्रो बहिनीमा आइपुगिहाल्नु भयो। यहाँनिर म उहाँको आउनुभन्दा अगाडि अलिकति उहाँको थेसिस अलिकति देखाइदिइहाल्छु। यो परको चाहिँ उहाँको थेसिस हो। जो न्यू लाइट चाहिँ केले जानिन्छ भन्दाखेरि चाहिँ थेसिसको कामहरूले, अनि मेन चाहिँ हामी चाहिँ केमा बिलिभ गर्छ भन्दाखेरि चाहिँ कस्टमरहरूसँग चाहिँ हामीले एकदम फ्रेन्डली हुनुपर्छ, सबैसँग राम्रो हुनुपर्छ। अनि हुने काम छ भने एकदम गरिदिइहाल्छौँ, नहुने काम छ भने चाहिँ हामी हुँदैन पनि भनिहाल्छौँ हामी, किनकि नहुने कुरालाई जबरजस्ती डाँगेर त्यो पैसाको लागि एकदमै उनीहरूलाई घाँटी बसेर फाइदा छैन। त्यसले गर्दा नहुने काम हुँदैन, हुने काम एकदम हुन्छ। सो हामी 90% चाहिँ प्रिन्टिङको काम सोल्युसन गरेर अहिलेसम्म दिइरहेको छौँ। त्यसले गर्दाखेरि अहिले जति पनि हामी 2016 जो हाम्रो कस्टमरहरू हुनुहुन्छ उहाँहरू हाम्रो एकदम फ्यामिली मेम्बर जस्तो भएर बसिरहनु भएको छ अहिलेसम्म। सो छोडेर जानु भएको छैन भनौँ न, कोही बेला हामी अर्को प्रेस पनि पठाइदिन्छौँ, किनकि हामी अलिकति भ्याएको छैन त्यहाँ गर्नुहोस्, त्यहाँदेखि नेक्स्ट टाइम अर्को गरिदिन्छु भन्छ। त्यसपछि फेरि उहाँ त्यहाँ गएर फेरि नेक्स्ट टाइम फेरि हाम्रोमै आउनुहुन्छ, त्यो बिलिभ चाहिँ हामीले राखेको छौँ। सो हाम्रो अहिलेसम्म कस्टमर चाहिँ नराम्रो चाहिँ कोही पनि पाएको छैन भनौँ न, भन्ने हो भने चाहिँ जो जो अलिकति राम्रो राम्रो खालको हुन्छ उहाँहरू चाहिँ फेरि साइड पनि लगाइदिइहाल्छौँ, उहाँ अर्को ठाउँतिर पठाइ पनि दिइहाल्छौँ है, त्यस्तो भइरहेछ। सो बेसी के कुरा गर्नु, अनि यो चाहिँ हो, अनि मेन साह्रो माया लाग्ने मेसिन चाहिँ यो हो। यहाँ यस्तो दामी आइरहेछ हेर्नु, वाओ। अनि कतिजना युथहरूले भन्नु पनि सक्नुहुन्छ होला, यहाँ हाम्रो बहिनी पनि आइपुग्नु भएको रहेछ त्यसको हल्का भिडियो बनाइदिएको मैले र हाम्रो यहाँनिर मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ यो मेसिन चाहिँ एकदमै माया किन लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ हतपत बिग्रिँदैन, सस्तो पनि हो। त्यसले गर्दाखेरि ड्रम चाहिँ अब ड्रम चाहिँ अलिकति महँगो छ यसको, तर एकदम सस्तो छ यो मेसिन चाहिँ, र अहिलेसम्म बिग्रेको छैन। हामीले 2022 किनेको थियो, अहिलेसम्म बिग्रेको छैन। तर यो डिजिटलहरू चाहिँ यो चाहिँ अब हामीले फेक्ने वाला छौँ। यो भयो यो दुईवटा डिजिटल चाहिँ, यो चाहिँ एकदमै खराब, न यसको मेन्टेनेन्स राम्रो छ, न इन्जिनियर राम्रो पाउँछ हो। त्यसले गर्दाखेरि अब हामी त्यसलाई निकालेर अब नयाँ लाउँदैछौँ, र यहाँनिर यो चाहिँ एकदमै माया लाग्ने हो। अनि हाम्रो एकदमै पवित्रको सन्तान अब उहाँ बहिनीले चाहिँ अब यता हाम्रो बहिनीलाई एकदम नमस्कार, तपाईँलाई स्वागत छ हजुर। अब उहाँले चाहिँ छिट्टै एकदमै छिटोभन्दा छिटो उहाँले चाहिँ अब डक्टरेट गरेर चाहिँ एकदम न्युजहरूमा हामीले देख्न पाउनेछौँ। उहाँले एकदम स्टडी सकिसक्नु भएको छ, र अन्तिम अब उहाँले थेसिस अब थेसिस गर्नु सबमिट गर्नुहुन्छ है, त्यसपछि सकिन् तपाईँको अन्त हेर्नुहोस् अन्त गर्नुहुन्छ हो नि हो नि हो नि हो नि। तर म चाहिँ तपाईँसँग किन सपोज हाम्रो निलम यता निछामासँग चाहिँ किन चाहिँ मलाई एकदमै इन्सपायर लाग्यो भन्दाखेरि चाहिँ हाम्रो सिक्किमको छोरी चेलीहरूले जस्तै अब उहाँ हुनुहुन्छ, जस्तै अस्ति हाम्रो एकजना के पो त्यो के राईको समीक्षा है, समीक्षा राईले पनि गर्नुभयो नि होइन, डक्टरेट गर्नुभयो थुप्रो छ,
रिना राई यता उहाँ त निकै अगाडि गइहाल्यो र हाम्रो सिक्किमको छोरी चेलीहरूले पनि यस्तो गर्नु थालेको छ र अरू पनि इन्सपायर हुनुपर्छ है त्यसले गर्दाखेरि तर कतिजना आजकल म देख्छु कि यहाँनिर हामी त रातभरि काम हुन्छ कोही बेला बाह्र बजीतिर जाँदाखेरि फेरि लथालिङ्गै भइरहेको डुलिरहेको हुन्छ कि अन्त त्यति मारेर एकदम माया लाग्छ हो त्यसले गर्दाखेरि यहाँको डकुमेन्ट्स भएको मान्छेहरूले चाहिँ यसरी गरेको देख्दा एकदम राम्रो लाग्छ हामीले बाहिरको मात्रै सुनिरहेछौँ नि त अरू अरू ठाउँमा मात्रै सुनिरहेछौँ त्यो एकदम हाम्रो लागि प्राउड फिल हो त आउने दिनहरूको लागि एकदम हाम्रो एकदम बहिनीलाई एकदम शुभकामना है राम्रो काम गर्दै जानु होला अन्त त्यही हो अब बुबुहरूकोमा त आउँदै गर्नु पऱ्यो के हो अभियसली आउनै पऱ्यो अच्छा अब म अलिकति उहाँलाई खेसै दिनुपर्ने छ त्यसपछि म परको मेरो सो विनरहरू अलिकति देखाइदिँदैछु खास गरी चाहिँ सन्डे भएकोले गर्दाखेरि चाहिँ सबै बन्द छ मेरो चाहिँ अलिकति सामानहरू आएको थिएर चाहिँ अलिकति यो थन्को मनको गर्नु मात्रै आएको आउँदाखेरि अलिकति चेक गरिहालौँ मैले अलिकति सोबिनरहरू मगाएको थिएँ जहाँनिर मेरो यहाँ सोबिनर एकदम सकिरहेको थियो अलिकति हाम्रो एक दुईजना कस्टमरहरूले मगाउनु भएको थियो चाहिँ मैले मगाएको थिएँ किनकि मेरोमा राख्ने ठाउँ छैन त्यसले गर्दा त्यति मगाउँदिनँ र अघिको भिडियोलाई म कन्टिन्यू गर्दैछु हाम्रोमा नयाँ युनिट त्यहाँ थपेको भनेको त्यो कपको थपिएको छ है र यतापट्टि चाहिँ अब मेरो युनिट भनौँ न यता चाहिँ आज सबै बन्द छ त्यसले गर्दा म देखाउन पाइरहेको छु मैले आफ्नो प्रेसलाई है यहाँ हल्का मेरो भिडियो चल्दैछ अपलोड हुँदैछ भनौँ न अन्त यहाँनिर एउटा सिस्टम राखेको छु है अन्त यहाँको र यहाँको बस्ने दुईजना बहिनीहरूले चाहिँ गभर्मेन्ट जब पाएर जानुभएको छ तर उनीहरू बेलुका बेलुका आएर मेरोमा पार्ट जब पनि गर्नुहुँदैछ अहिले किनकि सेलेरी पाएको छैन त्यसले गर्दा यहाँ एउटा सिस्टम छ खालि अन्त यहाँनिर चाहिँ अब मेन म बस्छु त्यहाँदेखि यहाँनिर अब भाइ बस्नुहुन्छ एकजना नयाँ डिजाइनर हुनुहुन्छ एकदम राम्रो सिक्नु भएको छ अन्त एकजना नयाँ आउनु भएको छ उहाँले अब भाका टिप्छ टिप्दैन अब अहिले सिक्ने उमै छ प्रोसेसमै छ सो त्यो बात त हुँदै गर्छ मेरो सामान चाहिँ यहाँनिर आइपुगेको छ दैलोमा लिएर तानेर राखिसकेको छु अब म अलिकति हेरौँ चेक गरौँ है कस्तो छ के छ ओके त्यस पछाडि म देखाउँछु है त ओके सामान चाहिँ अब दैलोमा नाट्ला जस्तो छ त्यसले गर्दा यहीँ काट्दिने हो फाइनल्ली मेरो हातमा आइपुग्यो सो अब चेक गर्नुपर्छ सबै हुन्छ एकै ठाउँकै छ एकै स्टाइलकै छ फेरि कसै कसैलाई के होला भन्ने भइरहेको होला सुविनर भनेर कसै कतिलाई त थाहा हुँदैन सोबिनर भने के हो सो अलिकति देखाइ पनि दिइहालौँ उसले चाहिँ हामी गाउँ बस्ने चाहिँ सिल भन्ने क्या सिल भन्ने ल दामी आएछ जस्तो मैले देखेर मगाएको थिएँ एकदम दामी आएछ भनेर यो चाहिँ हामीले यो पनि मैले कलकत्ताबाटै मगाएँ अलिकति बेसी छिएर सिलगढीमा अलिक महँगो पर्छ त्यसले गर्दा कलकत्ताबाटै मगाएँ त्यसले गर्दा सस्तो पर्छ र फेरि दाम चाहिँ नभन्दै हाम्रो फेरि मार्केट बिग्रिन्छ होला अरूको पनि बिजनेस छ है तपाईँहरू आउनु सक्नुहुन्छ तपाईँहरू यहाँबाट लिन सक्नुहुन्छ एकदम मार्केटभन्दा अलिक सस्तै दाममा दिइहाल्छौँ हामी र बेला बेला म कस्तो भिडियो भने अलिकति इन्टरटेनिङ भिडियोहरू लिएर आउने गर्छु बेला बेला म अलिकति हाम्रो भाइ बहिनीहरूलाई हामी सिक्किममा बसेर कसरी गर्न सकिन्छ भन्ने खालको भिडियोहरू पनि गरेर देखाउने कोसिस गरिरहेको छु यदि तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ अलिकति कमेन्टहरू गरिदिनु होला है तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ किनकि हामी सिक्किममा बसेर सिक्किमको यहाँनिर डकुमेन्ट्स भएर चाहिँ हामी हाम्रो थिम चाहिँ यस्तो भइसकेको छ हाम्रो थिङ्किङ यस्तो भएपछि हामीले गभर्मेन्ट जबै पाउनुपर्छ भन्ने भइसकेको छ सो गभर्मेन्ट जबमा मात्रै भर नपर्नु होला किनकि 100 जनाको भित्रमा 5 जनाले पाउने हो त्यसमा चाहिँ त्यहाँदेखि 95 जना चाहिँ त्यहाँदेखि चाहिँ एप्लाई गर्दै डुल्दा त्यतिको टाइम वेस्ट हुन्छ त्यो भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरमा पनि लागेर
यस्तोहरू गऱ्यौँ भने कतिवटा कुरा अब यो मैले जे गर्छु त्यही गर्नुपर्छ भन्ने छैन, अरू थुप्रो छ प्राइभेट सेक्टरमा पनि तपाईँले गर्नु सक्नुहुने, सिक्किममा त अझै राम्रो राम्रो छ, त्यसले गर्दाखेरि तपाईँले लोनहरू पाइहाल्नुहुन्छ गभर्मेन्ट थ्रुबाट लोनहरू पाउनुहुन्छ, त्यो गर्नु भयो भने अति राम्रो हुन्छ। त्यो म चाहिँ के भन्छु, त्यो गभर्मेन्ट जबको सेक्टरमा चाहिँ लागु गरेर पनि त्यति फाइदा छैन, पाइहाल्यो भने त फाइदा छैन होइन, ओभर फाइदा छ, किनकि गभर्मेन्ट सिक्किममा चाहिँ अब प्राइभेटहरू गभर्मेन्टमा चाहिँ एकदम राम्रो छ, तर पनि त्यसै बसिरहनु भन्दा चाहिँ बरु एप्लाई गरिरहनु भन्दा ठोक्कर खाइबस्नु भन्दा बरु सुरु गरिहालेको चाहिँ बेटर हो जस्तो मलाई पनि लाग्छ। सो आउने भाइ बहिनीहरूलाई अब त झन् कस्तो छ भने आउने भाइ बहिनीहरूलाई त एकदम साह्रो छ, एकदम यो डर देखाएको होइन, किनकि अब हामी त कहिले कलेज सकेर पनि कति ठोक्कर खाएर पनि हामीले चाहिँ निकै दुःखहरू पायौँ भनौँ न, त्यसले गर्दा हामी प्राइभेट सेक्टरमा आयौँ। त अहिले हामीले त मलाई चाहिँ भनौँ पर्सनली मलाई त ठिकै लाग्छ जुन प्राइभेट सेक्टरमा आएको चाहिँ ठिकै छ, तर अब आउनेहरू चाहिँ प्रायः जस्तो प्राइभेट सेक्टरमा आउन करै पर्छ, त्यसले गर्दा तपाईँहरू चाहिँ प्राइभेट सेक्टरमा छुट्टी चाहिँ बुझेको ठिक हो। गभर्मेन्ट जबमा मात्रै अरूलाई ढोकेको ढोकेको गरी गर्दा त्यो नेताहरूलाई ढोकी गर्दाखेरि तपाईँ जेललाई एउटा सानो काममा दिँदा जेल पछि गएर डङडङडङ गरेर चाहिँ बनाउँदैछ, नेताहरूको पछाडि लाग्ला भोलि पछि त्यहाँदेखि तपाईँले एउटा सानो काममा झुन्डा दिएर जिन्दगीभर तपाईँको तपाईँले उसको एहसान मान्दै खुट्टा ढोकिरहनु पर्छ, जो चाहिँ त्यो त्यो खालको मान्छे नै होइन, त्यसले गर्दाखेरि त्यो खालको मान्छे हुँदैन, त्यसले गर्दाखेरि आफ्नै खुट्टामा आफै उभिएको ठिक होला जस्तो लाग्छ। सो हाम्रो भाइ बहिनीहरूलाई राम्रोसँग प्राइभेट सेक्टरमा पनि अब दिमागहरू नजर गरेको एकदम राम्रो होला जस्तो लाग्छ म चाहिँ। सो म घरिघरि त्यो बनाउनेको कुराहरू गरिबस्छु, सर त्यस्तै छ। लु अब चाहिँ यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मोडिफिकेसन के हुन्छ यसमा चाहिँ हामीले अब यहाँनिर हामीले स्टिकर पेस्ट गर्नुपर्ने हुन्छ, जस्तै जसलाई दिने हो अनि स्पोन्सरको हामी यहाँ लेख्नुपर्ने हुन्छ, यहाँ लेखेर हामी दिनुपर्ने हुन्छ। सो यो हाम्रो एकजना सर्क हो, सो भोलि हाम्रो डेरी पर्छ, त्यसले गर्दाखेरि आज अलिकति सामानहरू रेडी पारिहालेको, भोलि आउने बित्तिकै प्रिन्टिङ गरेर पेस्टिङ गरेर हामी दिइहाल्नु पर्नेछ। यो चाहिँ हल्का मेरो एसी भनौँ न, अहिले चाहिँ के छ भने गान्तोकमा पनि यस्तो गरम हुन थाल्यो अहिले चाहिँ, पहिला जस्तो चाहिँ पटक्कै छैन। सो ग्लोबल वार्मिङ चाहिँ कति डरलाग्दो बढ्दै गइरहेको छ भन्ने चाहिँ अब थाहा पाइँदैछ। पहिला हामी कलेज पढ्दाखेरि हामी 2008 कलेज पढ्दाखेरि हामी गरम महिनामा पनि सिरप ओढेरै सुत्थ्यो, त्यो पनि तादोङमा, हामी तादोङमा त्यहाँनिर एकदम घोटिया गाउँ भन्ने छ, त्यहाँनिर मेट्रोक मात्र चाहिँ त्यहाँनिर बसेको थियौँ। त्यहाँनिर बस्दाखेरि हामी जति पनि साथीहरू छौँ राति सुत्दाखेरि चाहिँ त्यस्तो गरम महिनामा पनि चिसै हुन्थ्यो यहाँनिर, त्यसले गर्दा हामी सिरक चाहिँ ओढेरै उठ्थ्यौँ सुत्थ्यौँ अनि ब्ल्याङ्केटहरू ओढेरै सुत्थ्यौँ। तर अहिले त त्यो ब्ल्याङ्केटको त कुरै छोडिदिउँ, अब यहाँ बजारमा चाहिँ दुःख सुख ठिकैको छ, यहाँदेखि जब देउराली पुग्छौँ देउरालीदेखि तातो हुँदै गर्दा यति साह्रो गरम छ, त्यहाँनिर ठन्डा महिनामा पनि जाडो नहुने खालको भइसकेको छ भनेपछि गान्तोक कति साह्रो हिट भइसकेको छ भनेपछि गान्तोक नै यतिको छ भने यहाँदेखि रम्फू कस्तो होला, त्यहाँदेखि जोरथाङ कस्तो होला, सिलगढी कस्तो होला, त्यो हामी सोचदेखि बाहिर कुरो हो। त्यसले गर्दा हरेक वर्ष यति साह्रो ग्लोबल वार्मिङ भइरहेछ, यति साह्रो गरम बढेर गइरहेछ है, त्यसले गर्दाखेरि अब आउने दिनहरूमा कस्तो देख्नु पर्ला। अनि त्यही कुरो फेरि मार्केटहरू डाउन हुँदै जान्छ, सायद के कारणले गर्दा हो कुनै खास गरी मार्केट झन् अप हुने पनि, जो चाहिँ अहिले हाम्रो सेक्टरमा बिजनेस सेक्टरमा अलिक मार्केट डाउन छ, जुनै पनि हेर्नु बजारतिर हेर्नुहोस् डुल्ने मात्रै हुन्छ, किन्नेहरू हुँदैन हेर्नेहरू हुँदैन, त्यस्तोहरू भइरहेको छ। सो अब के हुन्छ होला कस्तो हुन्छ होला थाहा छैन, अब त्यही हो चलाइँदैछ। सो यो हामीले चलाएको चाहिँ यो चाहिँ रेन्टेड हो यो दोकान चाहिँ, तर रेन्टेड भन्दा पनि कसैको होइन, यो चाहिँ खास गभर्मेन्टको हो, गभर्मेन्टको कम्प्लेक्स हो, त्यसले गर्दा अलिक सस्तो पर्छ भनौँ। यही चाहिँ हामीले बाहिरतिर प्राइभेट बिल्डिङतिर गरेर चाहिँ 20-25 हजार भन्छ रेन्ट, तर यो चाहिँ अहिले चाहिँ हाम्रो गभर्मेन्ट सेक्टर भएकोले गर्दाखेरि यो जुन ओल्ड चिल्ड्रेन पार्क चाहिँ गभर्मेन्ट कम्प्लेक्स भएकोले गर्दाखेरि हुनु चाहिँ हो, हाम्रो नाममा अथोराइज चाहिँ छैन, एलोटमेन्ट चाहिँ अरू कसैको नाममा छ, तर उहाँले चाहिँ हामीलाई रेन्टमा दिएकोले गर्दाखेरि सस्तो पऱ्यो। अहिले हाम्रो यहाँ 10,000 सायद 10,000 उकालोको छैन होला जस्तो लाग्छ यहाँनिर, सो यो चाहिँ यतिको त सस्तै हो। यहाँनिर चाहिँ अब हामीले के गर्नुपर्छ, यो एलोटमेन्ट जति पनि भएको छ नि, एलोटमेन्ट भएको भएको उहाँहरूकै नाममा हुन्छ, हाम्रो नाममा हुँदैन, त्यसले गर्दाखेरि हामीले यसरी टाल्नुपर्ने हुन्छ लाइसेन्सहरू जिएमसीबाट दिनु। अहिले चाहिँ मेरो यो प्रिन्टिङ प्रेसमा त लगाइरहेको छु, यसमा प्रिन्ट भएको छ, त्यो अपडेट भएको छैन। सो हामीले चाहिँ हामीलाई थाहै थिएन कि हामीलाई चाहिँ थाहै थिएन यो चाहिँ प्रिन्टिङ प्रेसमा चाहिँ अब
हामी सोच्छ प्रिन्टिङ प्रेस भनेको सबै आउँछ होला सायद जति पनि प्रिन्टिङको सर्भिसको जति पनि हुन्छ त्यो आउँछ होला जस्तो लाग्थ्यो म पनि त्यस्तै सोच्थेँ तर त्यस्तो होइन रहेछ मैले पनि नसोधेर रहेछ प्रिन्टिङ प्रेसमा अब हामीले रबर स्ट्याम्पहरू बनाउँछौँ है जस्तै रबर स्ट्याम्पहरू यस्तो रबर स्ट्याम्पहरू बनाउँछौँ यो चाहिँ आउँदैन रहेछ खास गरी जस्तै यो रबर स्ट्याम्पहरू भयो जस्तो चाहिँ हामीले त्यो बिलतिर युज गर्छ है अफिसतिर युज गर्छ म त सोच्दै चाहिँ प्रिन्टिङ प्रेसमा आउँछ होला तर आउँदैन रहेछ त्यसले गर्दा हामीले यसमा क्याटेगोरी अलग्गै हुँदो रहेछ आइटम थप्नु पर्ने रहेछ जो मैले यो थपेको छु त्यसले गर्दाखेरि अहिले मैले यो जुन सोभिनरहरू देखाएँ यो सोभिनरहरू जस्तै यिनीहरू यिनीहरूको पनि अर्कै हुँदैछ जस्तै अब हाम्रो म चाहिँ के सोच्थेँ भन्दाखेरि चाहिँ यो त जुन सोभिनर बनाउने चाहिँ हामीलाई बेच्यो बेचेपछि हामीले लिएर चाहिँ यहाँनिर हामीले त रियुज गर्नुपर्छ त्यो त हामीले यहाँ मोडिफाई गर्नुपर्छ यहाँनिर प्रिन्टिङहरू गर्नुपर्छ यो बेच्ने मान्छेले त प्रिन्टिङ गरेर दिँदैन कस्टमरलाई म त त्यो सोच्थेँ कि उनीहरूबाट किनेपछि अब हामीले त्यो आइटम थप्नु पर्दैन होला किनकि उनीहरूले जिएसटी त तिरेको हुन्छ अलरेडी भनेर सोच्थेँ क्या तर हुँदैन रहेछ त्यस्तो हामीले ल्याइसकेपछि पनि यहाँ मोडिफाई गरेर हामीले बेच्छौँ या जे गरौँ तर हामीले आइटम चाहिँ राख्नै पर्ने रहेछ त्यो हाम्रोमा चाहिँ जिएमसीलाई चाहिँ तिर्नै पर्दो रहेछ भनेर चाहिँ यसपालि अस्ति जिएमसीबाट हामीले थाहा पायौँ र अब मैले यो एप्लाई गरेको छु सायद यो दुई तिन हप्तामा निस्किन्छ होला र मैले के गरेको छु भन्दाखेरि अर्को अस्ति चेकिङ आउँदाखेरि त्यहाँको अफसरहरूले भन्नुहुँदै थियो अरे यहाँनिर फ्रेमिङहरू पनि गर्दो रहेछ फ्रेमिङ हामी गर्दैनौँ खास गरी म चाहिँ गर्दिनँ फ्रेमिङ चाहिँ यहाँ चाहिँ कस्टमरहरू लिएर आउनुहुन्छ फोटो लिएर आउनुहुन्छ अन्त फ्रेमिङ दोकान पल्लोपट्टि चाहिँ अर्कै थियो अर्कै भाइ उनीहरूले पनि जिएसटी रेजिस्टर्ड हो उनीहरूले पनि तिर्छ उनीहरूको आफ्नै छ लाइसेन्सहरू त मैले त्यहाँबाट ल्याउँथेँ म सोच्थेँ अब उनीहरूले तिरिहाल्दैछ त हामी त लिएर त्यो फोटो लगाएर दिनु त के छ र केही पर्दैन होला भनेर सोच्थेँ तर लिएर दोकानमा फ्रेम राख्दा मात्रै पनि हामीले आइटम चाहिँ एड चाहिँ गर्नुपर्दो रहेछ सो तपाईँहरू जति पनि दोकानदारहरू हुनुहुन्छ तपाईँको दोकानभित्र आउने तपाईँको लाइसेन्सभित्र इन्क्लुड चाहिँ के छ त्यो आइटममा तपाईँको पर्छ पर्दैन त्यो चाहिँ तपाईँलाई राम्रोसँग याद गर्नु होला अनि यदि त्यस्तो भएन भने तपाईँलाई 500 रुपियाँ फाइन लाग्छ देन एन्ड द तपाईँलाई स्पटमै नै तपाईँ जब भिजिट आउँछ स्पटमै तपाईँलाई 500 रुपियाँ फाइन तिराउँछ अनि अर्को कुरो यो जुन लाइसेन्स तपाईँले भित्तामा कुनै पनि तपाईँले वालमा तपाईँले डिस्प्ले गर्नुभएको छैन भने उनीहरू भिजिटमा आउँदा तपाईँलाई त्यही स्पटमै तपाईँलाई 500 रुपियाँ तिर्नुपर्ने हुन्छ सायद यो रुल्समा छ कि छैन तर उहाँले चाहिँ तिराउँछ जस्तै हाम्रोमा अस्ति तिराएछ है यो रुल्समा चाहिँ छ कि छैन तिराउनु पर्छ पर्दैन कस्तो के छ थाहा छैन तर त्यो तिराउँदो त्यसले गर्दा तपाईँहरू एलर्ट बस्नुहोस् तपाईँहरू गर्नुहोस् है त्यही भएर हाम्रो एक्सपिरियन्स बताइदिएको त्यहाँदेखि अर्को तपाईँहरूको कुरो हो सो यो मेरो चाहिँ सानो छ रुम चाहिँ जो उतापट्टि अघि मैले देखाएको चाहिँ एकदम ठुलो अलिकति ठुलो छ मेरो एकछिन एसीमा बस्दिउँ होला तर यहाँ चाहिँ मेरो चाहिँ डिजाइनिङ मात्रै हुन्छ मेरो चाहिँ डिजाइनिङ साथी यहाँ चाहिँ मेसिनहरू आएको थिएन त्यसले गर्दा हामीले पर 5 नम्बरमा चाहिँ वर्कसप बनाएको छौँ त्यो युनिटमा चाहिँ जति पनि मेसिनहरू भएको तल राखेको छौँ अन्त अर्को मेसिन चाहिँ तल छ सायद यहाँ खोलिएको छैन होला तलको मेसिन यहाँ मैले भर्खर क्यामेरा लगाएको छु अहिले अफ छ सो हाम्रो अर्को ठुलो मेसिन चाहिँ तल राखेको छौँ अब सोच्नुहोस् परको र यहाँको रुम 10,000 छ यति सस्तो छ त्यही मैले त्यही मेसिन अलिकति तल्लोपट्टि नआटेर तल लगाएको 30,000 एउटा रुमको भनेपछि प्राइभेट र गभर्मेन्टमा कति डरलाग्दो फरक रहेछ है अपार्टमेन्टमा चाहिँ है त्यस्तो कुराहरू छ सो साह्रो छ ल्यापटपमा सो बेसी सिरियस भएर फेरि नबोलौँ होला फेरि है यहाँ हल्का एकछिन भिडियो बनाइदिएको यहाँ देखाउनुको लागि आज सन्डे भएर त यो चाहिँ मेरो कौसी हो भनौँ न यहाँनिर मेरो के भयो सर म चाहिँ ड्वेल ऊ चलाइरहेको छु है डिस्प्ले चलाउँछु किनकि कतिवटा काम यताबाट हुन्छ कतिवटा काम यताबाट हुन्छ त्यसले गर्दाखेरि सजिलो पर्छ भनेर त्यस्तो केही पनि छैन खासै भिडियो एडिटिङको लागि मैले गरेको थिएँ भिडियो एडिटिङ गर्नु त्यसमा चाहिँ सुविस्ता हुन्छ नि त भिडियो एडिट गर्नु एकदम सुविस्ता हुन्छ त्यसले गरेको तर भिडियो भन्दा पनि खतरा खतरा भिडियोहरू होइन सानो सानो छोटो भिडियोहरू चाहिँ यहाँ एडिट गर्छु नभए चाहिँ म प्रायः जस्तो आजकल चाहिँ मोबाइलमा गर्ने गर्छु किन जब मैले मोबाइल राम्रो किनेँ त्योपछि चाहिँ तर आइफोन चाहिँ होइन सबैले फेरि आइफोन नसोच्नु होला जुन मैले चलाउने गिम्बल चाहिँ अर्कै हो त्यो अर्कै हो त्यो गिम्बल भन्ने कुरो अर्कै हो लामानीहरू चाहिँ एउटा लट्री काटेको थियो अब लट्रीको चाहिँ नदेखाइदिउँ होला है गेमिङ हाम्रो युट्युबर भाइ बहिनीहरूले चाहिँ फेरि उतिर चाहिँ कुनै के बिटरी भन्दै दिइराखेको हुन्छ यो खेल्नुलाई उसो खेल्नुलाई भनिरहेको छ त्यस्तो चाहिँ कहिले पनि गेमिङको कुरै नगर्नु नभए तपाईँको डेट हुनसक्छ तपाईँको फेरि के हुन्छ भन्दाखेरि तपाईँको युट्युब डिलिट हुने चान्सेसहरू हुन्छ त्यसले गर्दाखेरि सस्पेन्ड हुने चान्सेस त्यस्तो कहिले पनि नदेखाउनु तपाईँलाई अफर आयो भने पनि
पैसाको कुरामा चाहिँ तपाईँले पैसा देखेर त्यस्तो खालको एडहरू कहिले पनि नगर्नु होला, नखेल्नु होला, खेल्यो भने लुकेर खेल्नु होला, के छ होइन, तर पब्लिकमा चाहिँ त्यसरी एड चाहिँ नदेखाउनु होला भन्छु म चाहिँ, त्यही भन्छु म चाहिँ साथीभाइहरूको चाहिँ। सो मैले हिजो सानो एउटा लटरी काट्नु हेरिदिनु पऱ्यो अब।